तिमीसँग तिम्रो गाउँ घुम्न आउँछु वनभरि फुलेका गुराँस हेर्न आउँछु माथि कतै डाँडामा बसेर तल कतै फेदतिर झुलिरहेका हाम्रा अपुरा सपनालाई समेट्न आउँछु मलाई हिमाल देखाउन लैजानु है मेरो केशमा गुराँस सिउरिनु है केही बेर जीवन त मलाई नि बाँच्नु छ मेलामा घुम्नु छ झलमल्ल परेका बत्तीहरूमा तिमीलाई हेर्नु छ जुनसँग तिम्रो बारे रातभरि बात मार्नु छ तर शीतको पहिलो थोपा खस्नु अघि फर्केर आउनु छ